बैठक अब एक हिसाबले चलिराखेको पनि मान्न सकिन्छ, एक हिसाबले स्थगित भएको पनि देखिन्छ। स्थगित भोलिसम्मको लागि मात्रै हो र अहिले थाई समितिको बैठक बसिरहेको छ र थाई समितिको बैठकले यही केन्द्रीय समितिको बैठकको होमवर्क गरिराखेको हुनाले खास गरी संगठनात्मक विषय महाधिवेशनपछि केही संगठनको पदपूर्ति गर्नुपर्ने र कार्यविभाजन लगायतको कुरा बाँकी रहेको हुनाले मात्रै यो स्थगित भएको हो। जहाँसम्म असहमति लिखित असहमतिको कुरा छ, त्यो असहमति पार्टीभित्र राख्न पाइन्छ, फरक मतको पार्टीभित्र जहिले पनि समानै हुन्छ र त्यो विषयवस्तु केन्द्रीय समितिसम्म पनि आउन सक्छ। त्यो कारणले यो स्थगित भएको होइन। एमसिसीको कारणले माओवादी पार्टी विभाजन हुँदैन, तर एमसिसीसँग सम्बन्धित रहेर केन्द्रीय समितिमा विषयवस्तुहरू उठ्छन् र तपाईँको चाहिँ बैठकमा आफ्ना मतहरू आउँछन्, सबै व्यक्तिले आफ्नो चाहिँ मतहरू बैठकमा आइसकेपछि राख्न पाउने हो। एमसिसीकै कारणले माओवादी पार्टी विभाजित हुँदैन र तपाईँको त्यो दिशातिर उन्मुख पनि छैन।